गेस्ट जोड्नलाई सजिलो बनाइदियो क्या तिमीलाई? दर्शकबिन, महाभूकम्प अपडेटलाई हामी विभिन्न कोण र जोडबाट कुराकानीको सन्दर्भ पनि जोडिरहेका छौँ। यो क्रममा यति बेला हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ टिप्पणीकार तथा यो परियोजनामा सरकारले के गर्न सक्दछ, सरकारका सुरक्षा निकाय प्रशासनले गर्नुपर्ने काम त सधैँ छ। विश्वभरि छरिएर रहेका सहयोगी हातहरू करिब करिब 114 देशमा एनआरएनको शाखा विस्तार भएको छ। तिनीहरू मार्फत पनि कसरी नेपालमा एकद्वार प्रणालीबाट राहत र पुनर्स्थापनाका लागि उदारता देखाउन सकिन्छ। विभिन्न देश करिब 30 वटा देशबाट कुनै न कुनै रूपमा मानवीय उपस्थिति पनि रहेको छ र अरू सुरक्षाकर्मीहरू त्यसै गरी राहत र उद्धारका लागि विशेषज्ञ सहितको टोली पनि उपस्थित रहेको छ र संसारभरिबाटै नै विभिन्न किसिमका राहत र पुनर्स्थापनाका प्याकेजका आश्वासन आएछन्, कतिपय त आइ पनि सकेका छन्। त्यसलाई कसरी एकीकृत गर्न सकिन्छ भनेर कुराकानी गर्न यति बेला स्टुडियोमा टिप्पणीकार रबिन अधिकारी हुनुहुन्छ। रबिनजी, स्वागत छ यहाँलाई। धन्यवाद। यो अकल्पनीय प्रकोपमा नागरिक स्तरबाट गर्न सकिने विषय त एउटा सधैँ छ, तर एकीकृत रूपमा सरकारले गर्ने नै कुरा हो। तपाईँ लामो समय अमेरिकामा पनि बस्नुभयो, त्यहाँनेरि पटक पटक आइरहने रिटा, क्याट्रिना, सुनामी लगायतको अवस्था पनि तपाईँले त्यहाँ सामना गर्नुभएको छ। त्यो अमेरिकामा हुने राहत पुनर्स्थापनाको कुरा र हामीको तुलनात्मक रूपमा हेर्दाखेरि के फरक पाइयो? हाम्रोमा चाहिँ जुन अहिले भूकम्प गयो, भूकम्प गइसकेपछिको अवस्थामा कता कता एउटा इन्टिग्रेसन मोडल नभएको हो कि जस्तो लाग्छ। उनीहरूसँग त अब पहिले धेरैदेखि नै अभ्यास छ, अभ्यास भइसकेको कारणले गर्दाखेरि नि दे नो वाट टु डु, के गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरूलाई राम्रोसँग थाहा छ। तर हामीसँग चाहिँ कस्तो भयो भने हामीले गर्न हाम्रो सरकारी निकाय, नागरिक समाज, प्रहरी, अब निजामतीदेखि लिएर गएर हामीले सबैजना भित्री आत्माबाट गर्न चाह्यौँ, तर हामीले गर्ने एउटा इन्टिग्रेसन मोडलको डेभलप भइ नसकेको र यस्ता विपत्तिहरूसँग हाम्रो जेनेरेसन र हामीसँग नेतृत्व वर्गमा रहेका जेनेरेसनहरूको पनि यसमा अनुभवको चाहिँ एउटा ल्याकिङको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एउटा सिनर्जिस्टिक एक्सन चाहिँ नआइसकेको अवस्था चाहिँ देख्छु। तर अब अहिलेसम्म गरिरहेको पहललाई कम त आँक्न मिल्दैन, किनभने यही क्रममै पनि यो भूकम्पबाट आफैमा प्रभावित भएर कति प्रहरी कति सेना मरे त्यसको अध्यावधिक तथ्याङ्क लिनै बाँकी छ। तर पनि यो जो त्यो उत्खनन गर्ने क्रममै पनि 6 जना सेनाका जवानहरूको मृत्यु भएको छ, 3 जना प्रहरीहरू मरेका छन्। त्यो भूकम्पका कारणले होइन, त्यो उत्खनन गर्ने क्रममै भग्नावशेषबाट पुरिएर कतिपय अहोरात्र खटिँदाखेरि विभिन्न कारणले उनीहरूको मृत्यु भएको छ। त्यसैले त्यो स्तुत्य काम त सधैँ छ। तर अब अहिले चाहिँ यो कसको उपस्थिति चाहिँ अलिक कम देख्नुहुन्छ? मैले अहिले उपस्थिति कसैको नि कम छैन। म तपाईँ काठमाडौँकै कुरा गर्दाखेरि उपस्थिति सबैको छ। उपस्थिति सरकारको पनि चाहिँ राम्रै छ। उपस्थिति कस्तो भने नेपाली सेनाको, आर्मीको, सशस्त्रको, नागरिक समाजको, विभिन्न सङ्घ संस्थाहरूको तहबाट काम नगरेको कोही पनि छैन। काम गरेका छन्, तर कस्तो भन्दाखेरि एउटा कुनै ठाउँमा राहत जान पर्ने थियो, त्यो ठाउँमा राहत गइरहेको छैन। कुनै ठाउँमा राहत 3-4 चोटि पुगिसकेको अवस्था चाहिँ अहिले पनि देखिन थालिसकेको छ। अब कस्तो अवस्था भनेर भन्दाखेरि कुनै ठाउँमा त्रिपाल चाहिएको छ, 3वटा त्रिपाल चाहिएको छ। हिजोसम्म 3वटा त्रिपाल पाउनको लागि दिनभरि मान्छेले खट्दाखेरि 3वटा त्रिपाल पाएनन्, र कुनै ठाउँमा त्योभन्दा धेरै त्रिपालहरू पनि गएको अवस्था छ। तर कस्तो भने अर्को एउटा तपाईँले अघिको सोधेको प्रश्न कसको अवस्था कस्तो देखेछ, सबैको अवस्था मनदेखि नै गर्नको लागि सबैजना चाहिँ इच्छुक हुनुहुन्छ। तर राष्ट्रको एउटा पोलिसी हुन पर्यो, जुन पोलिसीमा हरेक निकाय त्योभित्र अटाएर त्यो कुराको एउटा इन्टिग्रेटेड मोडल आउन पर्यो। त्यो कुराको खाँचोले गर्दाखेरि हामीले काम गर्दा गर्दै पनि नदेखेको, तर काम नेपाली सेना, नेपाली प्रहरीले जतिको अरूले चाहिँ गरेका छैन, उनीहरूको योगदान चाहिँ सराहनीय नै छ। रबिनजीले पनि विदेशका विभिन्न देशमा सञ्जाल रहेर एनआरएनहरू मार्फत एकीकृत रूपमा गरिरहनु भएको छ। अहिले प्रारम्भिक रूपमा के गरिरहनु भएको छ? अनि हामी त अब जुन दिनमा भूकम्प आयो त्यो दिनको भूकम्पमा त सबभन्दा सुरुमा त आफै बस्नको लागि चाहिँ सर्टेन समय त अब त्यसैमा नै चाहिँ बिताइयो। त्यसपछि हामी विभिन्न ठाउँमा गएर सबैभन्दा ठुलो त अब हामी एउटा म एक आम नेपाली र म नागरिकले गर्न सक्ने भनेको सबैभन्दा ठुलो कुरो भनेको मान्छेलाई खाना काहीँ घाउ लाग्छ भने उपचार गरिदिने, काहीँ पानी छैन भने पानी पुर्याइदिने, र चाहिँ अब टोयलेटको व्यवस्था
गरिदिने, किनकि अब मान्छेहरू क्याम्पमा बस्दै थिए त्यतिखेरको अवस्थामा, विभिन्न क्याम्पमा बस्दै थिए, त्यो क्याम्पमा गएर टोयलेट बनाइदिने। हामीले एउटा नागरिकले, मैले एउटा नागरिकले गर्नुपर्नेको त्यसपछिको भूमिका मैले पनि निर्वाह गरेँ। त्यो नागरिक स्तरको कुरा भयो, तर अब यो नागरिक स्तरमा त अहिले अस्पतालमा जसले जे गरिरहेका छन् नि, म विभिन्न अस्पतालमा हिजो रिपोर्टिङका क्रममा जाँदाखेरि त्यहाँ केही गरेका छैन, नागरिक स्तरमा भएन भन्ने कुरा चाहिँ त्यो उदासीनताको टिप्पणी र नकारात्मकता मात्रै हो। किनभने त्यहाँ ब्लड एकदमै धेरै रगतको सर्टेज हुने समयमा अहिले रगतको आपूर्ति त भइरहेछ, कसले गरिरहेछ? तिनै नागरिकले गरिरहेछन्। त्यति मात्रै होइन, विभिन्न अस्पतालमा त्यहाँ बाहिर होर्डिङ बोर्ड जस्तो बनाएर प्लेटमै लेखिएको छ, रगत चाहियो भने कुन ग्रुपको चाहियो, फल्लो नम्बरमा सम्पर्क गर्नु होला भन्ने छ। र त्यसबाहेक हामी सञ्चारकर्मी जाँदा पनि उनीहरू झिझो मानिरहेको थियो, भन्न खोजेको त्यस्तो अहोरात्र खटिरहेछन्। मैलो धैलो लुगामा कुनै सङ्घ संस्थाको ज्याकेट ब्यानर लगाएर पनि होइन, त्यसमा त एउटा मोह होला, किनभने त्यो गैर सरकारी संस्थाको एक-एकवटा परियोजना हुन्छ। त्यो नभएर विशेष गरी +2 तहमा अध्ययन गर्ने, स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीहरू नै खाना पुर्याइरहेछन्, पानी पुर्याइरहेछन्, जारहरूको उरुङ देखिन्छ त्यहाँ। त्यसैले त्यो त गरिरहेछ, तर यसलाई अलिक एकीकृत गर्न चाहिँ के गर्नु? सबभन्दा सुरुमा तपाईँलाई म एउटा हरिकेन कट्रिना चाहिँ अमेरिकामा जाँदाखेरि अमेरिकाको संयन्त्र त्यतिखेर चाहिँ अमेरिकाको संयन्त्रले त्यतिखेर काम गरेको थिएन हैन। त्यो त्यतिखेर लुइजियानामा गभर्नर हुनुहुन्थ्यो, उहाँले धेरैचोटि चाहिँ प्रेसिडेन्ट बुशको चाहिँ आलोचना गर्नुभएको थियो। तपाईँहरूले त्यतिखेरको पनि चाहिँ हेर्नु होला, उहाँले धेरैचोटि आलोचना गर्नुभएको थियो, किनकि त्यो उनीहरूसँग 10-11वटा संस्थाहरू थिए। त्यो 10-11वटा संस्थाहरूले आफ्नो तरिकाले काम गरिरहेको थिए। त्यो आफ्नो तरिकाले काम गर्दाखेरि चाहिँ कुनै खालको तुरुन्तको मान्छेलाई कस्तो भने, यहाँ प्लानिङको फेजमा गभर्मेन्ट धेरै समयसम्म अल्झियो भने र के गर्ने भनेर अलिकति धेरै समय लाग्यो भने, अब यो आपतको बेलामा त विपद, यसले त आपतको बेलामा त विपद निम्त्याउँछ। यो एउटा इन्टिग्रेसन मोडल त हामीसँग हुनैपर्छ। यतिखेरको बेलामा इन्टिग्रेसन मोडल भएन भने त अब झन् यसपछिका आउने विपदहरू त झन् ठुल्ठुला हुन्छन्। अब त रोग लाग्न थाल्छ, धेरै कुराहरू हुन थाल्छन्, त्यो विपद हुन्छ। अब इन्टिग्रेसन मोडल गर्नु, पहिला सुरु सशस्त्र आर्मी, सशस्त्र छ, नेपाली सेना छ, प्रहरी छ, नागरिक समाज छ, एनआरएन छ, त्यसपछि विभिन्न ठाउँमा जिल्लामा विभिन्न सङ्घ संस्थाहरू छन्। तपाईँ उद्योग वाणिज्य सङ्घ छ, उद्योग सङ्घ छ, लायन्सले त्यसै काम गरिरहेछ, रोटरीले त्यस्तै काम गरिरहेछ, अब युथ भोलिन्टियरहरू छन्। हाउ वी क्यान इन्टिग्रेट, यो सबैजनालाई एक ठाउँमा लिएर आउनु पर्यो, सबैजनालाई एक ठाउँमा एउटा इन्टिग्रेसन मोडलको रूपमा चाहिँ हामीले डेभलप गर्न पर्यो। अब सबभन्दा सुरुमा मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अबको बेलामा हामी त अब कर्म गरौँ फलको आशा नगरौँ भन्ने जुन हाम्रो सिद्धान्त थियो, यो यतिखेर लागू हुन्छ। तपाईँले के गरिरहनु भएको छ यसको जानकारी अर्कोलाई दिनुहोस्, अर्काले के गरिरहेछ त्यसको जानकारी आफू लिनुहोस्। एउटा हातेमालो अभियान चाहिँ हामी सुरु गरौँ। बुझ्नुभयो नि, हामीले के गरिरहेछौँ र कसो गरिरहेछौँ भनेर भन्दाखेरि पनि त अरूले के गरिरहेछ त्यो कुरा पनि हेरौँ। र त्यो तपाईँले एउटा सामान पठाउँ, जब चितवनमा तपाईँ हुनुहुन्छ, चितवनबाट तपाईँ गोर्खाबाट सामान पठाउँदै हुनुहुन्छ, एउटा तपाईँसँग 10 किलो चामल छ, अर्कोसँग 2टा पाल छ, अर्कोसँग 2टा चाउचाउ छ, अथवा चाहिँ ब्ल्याङ्केटहरू छन्, औषधिहरू छन् भने तपाईँले एउटा गाडी चाहिँ तपाईँले 5वटा गाडी हिँडाउनुपर्छ। चितवनबाट काठमाडौँ आउनको लागि 5वटा गाडी हिँडाउनुपर्छ र समन्वय भएन भने 5वटा गाडी हिँडाउनुपर्छ। तर त्यो 5वटा गाडी हिँडाउँदाखेरि कति पैसा खर्च भयो होइन? भन्नुभयो नि, यतिखेरको अवस्था भनेको इन्टिग्रेसन गरौँ। हरेक सङ्घ संस्था जति पनि हुनुहुन्छ एक ठाउँमा आउनुहोस्। तपाईँ सिडिओको नेतृत्वमा एक ठाउँमा आउनुहुन्छ कि तपाईँ नागरिक समाजको नेतृत्वमा एक ठाउँमा आउनुहुन्छ कि कोही त्यतिखेरै चाहिँ कुनै तपाईँले चिन्नुहुन्न भने फोन गर्नुहोस्। रोटरीले चिन्नुहुन्न, रोटरीले काम गरिरहन्छ भने लायन्सलाई फोन गर्नुहोस्, लायन्सले काम गरिरहेछ भने सिडिओलाई फोन गर्नुहोस्। लेट कम टुगेदर फर द इन्टिग्रेसन, किनकि यो महाभूकम्पको महाविपत्तिको अवस्था हो। यो विपत्तिको अवस्थामा तपाईँले के गर्नुभयो र त एउटा सिम्पल मान्छेले के गर्यो भन्ने कुराको त्यति ठुलो महत्त्वपूर्ण भूमिका रहँदैन। सामूहिक रूपमा हामीले यदि इन्टिग्रेट गर्न सकेनौँ भने अब आउने प्रलयहरू र अब आउने विपत्तिहरू त यति ठुला छन्, त्यसको परिकल्पनै गर्न सकिँदैन। तर कर्म गरौँ तर फलको आशा नगरौँ भने जस्तै सबैजना एकै ठाउँमा। किनभने यो अहिले प्रारम्भिक रूपमा अब यो मृतकको सङ्ख्या 5000 छ, बढेर 10000 सम्म होला। मर्ने त मरिगयो, हाम्रो पूर्वीय दर्शन अनुसार पनि उसले त उन्मुक्ति पायो, स्वर्गको बास पायो। घाइतेहरू छन्, उनीहरूको उपचार भइरहेछ, नउनीहरूको पनि उपचार होला। तर जो जीवित छ, घरबार विहीन छ, तिनीहरू त्यसको सङ्ख्या 10औं लाख छ। अब तिनीहरूका लागि
सबभन्दा सुरुमा त अब यो आधारभूत रूपमा सरसफाइ त्यो मान्छेमा चेतना नआएको हो कि आत्तिएको हो कि हतप्रत हो कि जहाँ बसिरहेछ टेन्टको छेउमा दिसा पिसाब विसर्जन गरिरहेछ त्यसले महामारी फैलिन सक्छ। हामी कहाँ सार्सदेखि लिएर बर्ड फ्लू स्वाइन फ्लूको महामारी त्यसै छ। जाजरकोटको अवस्था के छ अहिले हामी बेखबर छौँ। यहाँ फेरि त्यस्तो निस्क्यो भने के हुन्छ? कहिल्यै सडक नदेखेको सडकमा नटेकेको मान्छे अहिले जमिनमा बसिरहेछ। बालबालिका वृद्ध वृद्ध सबै यो साँच्चीकै प्राकृतिक साम्यवाद त यति बेला भइरहेछ भने अब त्यसका लागि त कस्तो अवस्था आउँछ भन्ने त यो कल्पनातीत विषय होइन। यो अब हेर्नुहोस् म तपाईँलाई एउटा तपाईँ अघि भन्नुभयो नि कहिले जमिन नटेकेकाहरूले जमिन टेकेका छन् भन्ने भन्नुभयो। हिजो म रत्नपार्कमा थिएँ। रत्नपार्कमा जाँदाखेरि 4-5वटा बच्चाहरू चाहिँ एउटा पानी बोकेर बुझ्नुभयो नि चाहिँ पानी बोकेर हिँडिरहेको थिएँ। एउटा पानी बोकिरहेको थियो, एउटा चाउचाउ बोकिरहेको थियो, एउटाले चाहिँ क्यान्डी बोकिरहेको थियो कि। अनि क्यान्डी किन बोकेको भनेर भन्दाखेरि कतिपय बच्चाहरूले त्यसले कस्तो सोचेछ भने कतिपय बच्चाहरूले त क्यान्डी खान्थ्यो होला नि त भनेर क्यान्डी लिएर गएर दिएको कि त्यो बच्चाले चाहिँ त्यो अरूलाई चाहिँ भन्दा भनेको मतलब हरेक ठाउँमा तपाईँहरूको चाहिँ यतिसम्म अबको महामारीको अवस्था छ। यो अवस्थामा मान्छेहरू करोडपतिहरू रोडपति बनेका धेरै छन्। हेर्नुहोस् है बुझ्नुभयो यो विपत्तिको अवस्थामा धेरै धेरै कुरा ध्वस्त भएको छ। अब प्रश्न अब जे हुनु भइहाल्यो। अब विपत्ति नआउनु थियो त्यो विपत्ति आइहाल्यो। अब प्रब्लम अबको कुरा भनेको त कसरी सोल्युसन गर्ने भन्ने हो। अबको सोल्युसन भनेको प्रपर वे अफ म्यानेजमेन्ट नै हो। देयर इज नो अदर अप्सन। हामीसँग कुनै अदर अप्सन छैन। प्रपर वे अफ म्यानेजमेन्ट नै अबको सबैभन्दा ठुलो खाँचोको विषय हो। र म्यानेजमेन्ट गर्दाखेरि होलिस्टिक एप्रोचमा हेर्न पर्यो। हरेक कुरालाई होलिस्टिक तरिकाले राखेर एउटा भाँडोमा राखेर हेर्न पर्यो। अब सबैभन्दा सुरुमा त म नेपाल सरकारदेखि लिएर गएर जो यो उसमा काम गरिरहनु भएको छ, विपदको अवस्थामा काम गरिरहनु भएको छ, उहाँहरूलाई के अनुरोध गर्छु भने तपाईहरुले इन्टिग्रेसन मोडलको डेभलप गर्न पर्यो। सबैभन्दा ठुलो इन्टिग्रेसन मोडलको डेभलप गर्न पर्यो। अनि इन्टिग्रेसन मोडलको डेभलप गरिसकेपछि तपाईहरुले आह्वान गर्न पर्यो। अब एनआरएनहरु पैसा दिनको लागि तयार छन्। नेपालमा बसेकाहरु भर्खरै अघि तपाईहरुले यही हामी उद्योगपतिहरु डोनेसन दिनको लागि तयार छन्। खुल्ला हृदयले दिन चाहने मान्छेहरु धेरै छन् भने यस्तो अवस्थामा हामीले एकजुट भएर एउटा इन्टिग्रेसन मोडल ल्याएनौं भने हामी अब यसपछिका इकोनोमिक क्राइसिसहरु के आउन सक्छन्, हेल्थमा क्राइसिसहरु के आउन सक्छन्। अब तपाईले भनौं न मानव तस्करकै कुरा आउन सक्छ। किनकि अबको बेला भनेको त यो मान्छेको यति संवेदनहीन समाज हुन्छ। कहिलेकाहीँ चाहिँ यस्ता व्यक्तिहरू हुन्छन् जसले चाहिँ समाजलाई नै डिस्टर्ब गर्न खोज्ने खालका चाहिँ कामहरू चाहिँ हुन सक्छन्। हरेक ठाउँबाट विपत्ति आउँदैछ। तपाईको एउटा घर जोगियो होला। अहिलेको यो महाभूकम्पमा तपाईको घर जोगियो होला। तर यसपछि आउने विपत्तिको चाहिँ हामीले अन्दाज गर्न सक्दैनौं र यसपछि आउने विपत्तिको चाहिँ हामीले आकलन पनि गर्न सक्दैनौं। त्यही भएर म सबैभन्दा सुरुमा नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने आर्मी, पुलिस, नागरिक समाज हरेक संस्थाको एउटा इन्टिग्रेसन मोडल बनाऊ। त्यो इन्टिग्रेसन मोडलमा र सिंगल विन्डो पोलिसी बनाऊ। सिंगल विन्डो पोलिसीबाट यति चाँडै रेस्पोन्स गर्न पर्ने हुन्छ। त्यो रेस्पोन्स गर्न जुन तपाईहरुले गरिरहनु भएको छ त्यसलाई सिनर्जाइज गर्नुस्, त्यसलाई अप्टिमाइज गर्नुस्। अप्टिमाइज गरिसकेपछि जे गर्न सक्नुहुन्छ अनि जे गर्न सक्नुहुन्छ त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ। र अब यो यस्तो अवस्था हो यति बेला समेत अब यो हुन त अब पूर्व निर्धारित तालिका होला, उनीहरुको भिजा आएको छ, पूर्व निर्धारित रूपमा काममा जानुपर्ने होला। अहिले अरु बेला सामान्य अवस्था भन्दा पनि श्रम विभागमा विमानस्थलमा विदेश जानेहरुको यति बेला पनि ठूलो धुइरो छ। यो भन्दा ठूलो विडम्बना के हुन सक्छ? किनभने परिवार घरबार बिग्रिएको भएको छ, त्यही पनि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ। अब यस्तो छ हेर्नुस्। अब कहिले कस्तो हुन्छ भने मेरो यो भूकम्प गइसकेपछि एकचोटि चितवन पुगेको थिएँ। यो राति नै त्यही दिनको राति नै चितवन पुगेको थिएँ। त्यो मलेखु मुगलिनमा एक ठाउँमा खानाको लागि रोकिएको थिएँ। मुगलिनभन्दा अलिकति कडेपछि उता पहिरो गएको थियो, यतापट्टि अलिकति खानाको लागि रोकिएको थिएँ। त्यहाँ रोकिँदाखेरि एउटा बुढी आमा हुनुहुन्थ्यो। सबैजना त्यहाँ रोकिएपछि त्यहाँ गफ गर्नको लागि त्यो टेबलमा बस्यौँ हामी। बस्दाखेरि चाहिँ त्यो बुढी आमा अलिक झस्की के अरे केही नखाने यहाँ चाहिँ बसिरहने भनेर चाहिँ हामीलाई कराउनु भयो हेर्नुहोस् है। यहाँ किन एउटाले प्रश्न सोधिहाल्यो, किन आमा किन कराउनु भयो भनेर भने उसले भने मर्ने त मरिगयो बाबु, बाँच्ने त कमाउन पर्ला, खान पर्ला, फेरि पनि भोलि बाँच्न पर्ला। अनि त्यो सन्देश एकदमै धेरै मलाई चाहिँ मनमै छुवा थियो कि हेर्नुहोस्। त्यो बुढी आमा त्यो रिसाको जुन कुरो थियो त्यो मलाई एकदमै उहाँ त्यो पसल एउटा सानो पसल चलाउनुहुन्थ्यो, एउटा चिया बेच्ने पसल चलाउनुहुन्थ्यो। त्यति ठुलो कुरो होइन बुझ्नुभयो भने। तर कस्तो भनेर भन्दाखेरि उहाँ जिउन चाहनुहुन्छ, अगाडि बढ्न पर्छ। मानव जात न हो तपाईँ बाँच्नुभयो, तपाईँ यो महाभूकम्पमा बाँच्नुभयो भने तपाईँ त अगाडि बढ्न पर्यो। तपाईलाई भोलि खान पर्यो, तपाईलाई लाउन पर्यो, तपाईँ अगाडि बढ्न पर्यो। यो विडम्बना हो यो देशको, जहाँ हामीले यहाँ रोजगारी सिर्जना गर्न सकेकै छैनौँ।
अहिलेको अवस्थामा हामीसँग के छ? केही पनि छैन। मान्छेले यस्तो विपत्तिको अवस्थामा किन देश छोड्न चाहन्छ भने राज्य शून्य छ, राज्यले केही भन्दैन, आशाको कुनै किरणै देखाउँदैन। त्यस्तो अवस्थामा मान्छेहरू छोड्ने चाहिँ एकदम स्वाभाविक कुरो, किनकि मान्छे जुन दिनसम्म बाँच्छ त्यो दिनसम्म अगाडि बढ्न चाहन्छ, खान चाहन्छ, हिँड्न चाहन्छ, डुल्न चाहन्छ र केही कुरा गरौँ र केही कुरा आर्जन गर्न चाहन्छ। यो त स्वाभाविकै हो। अधिकारीजी, जस्तो यति बेला एउटा रसाकसी के पनि सुनियो भने त्यो यथार्थ पनि हो। भारतको दबावका कारणले चिनिया हेलिकप्टर आउन सकेनन्, आए पनि तिनीहरूले फङ्सन गर्न सकेनन्। गृहमन्त्रीले उदासीनता देखाए। स्वयं सत्तारूढ दल एमालेकै कतिपय नेताहरू जो सिन्धुपाल्चोकका छन् उनीहरूले गृहमन्त्रीलाई दबाब दिनु पर्यो कि चीन र नेपाल जोड्ने नाकाहरू जहाँ जहाँ अवरुद्ध भएको छ 24 घण्टामा खुलाइदिन्छु अनि राहत पुनर्स्थापना ल्याउन सजिलो हुन्छ भन्दा पनि गृहमन्त्रीले उदासीनता देखाए। बल्ल बिहिबारदेखि मात्रै त्यो सुचारू हुन्छ भनिएको छ। अब यस्तो विपदमा पनि सामरिक संवेदनशीलताको नाजायज फाइदा उठाउने त्यो कुरोमा चाहिँ कस्तो छ भनेर भन्दाखेरि अब तपाईँले म फेरि पनि एउटा प्रसङ्गैबाट जोड्न चाहन्छु। एउटा घर छ, त्यसमा 4वटा छोरा छन्। बाउ दहरो छ, बाउले एउटा हुकुम जारी गर्न सक्छ र हुकुम जारी गर्दाखेरि ती छोराले काम मान्छन् भने ती बाहिरका मान्छेहरूले नि त्यो छोरालाई बाउको कुरो काट्न कहिले पनि सक्दैन। एउटा छोराको अर्को छोराको काट्न कहिले पनि सक्दैन र बाउ नै नालायक छ भने ती छोराहरूले एउटाले अर्काको कुरा काट्छन्, एउटा कुसङ्गतिमा लाग्छन्, अर्को कुसङ्गतिमा लाग्छ। हेर्नुहोस्, भारतले के गर्यो, चाइनाले के, चीनले के गर्यो, जापानले के गर्यो, अमेरिकाले के गर्यो, यो प्रश्न अहिलेको त्यति महत्त्वपूर्ण होइन। अहिलेको प्रश्न भने हाम्रो क्षमता नभएपछि अरूले खेल्छ। त्यो स्वाभाविक कुरो। हाम्रो क्षमता हुनु पर्यो नि। हामीले भन्न सक्नु पर्यो नि भारतलाई, हामीलाई यो चाहिएको छ, यो पठाऊ, यो पाइए। अरूले जे चाहिएको छ त्यो माग्ने कल्चरमा चाहिँ यति माग्ने कि माग्दा माग्ने दिनेलाई नि लाज लाग्ने तरिकाले मागेपछि त उसले त खेल्छ नि हजुर। त्यो कुरोमा चाहिँ कुनै ठुलो यस्तो चाहिँ नसोच्नुहोस् कि उसले यस्तो गर्यो उस्तो गर्यो, चाइनाले यस्तो। हामी नै आफै सक्षम छैनौँ। हामीले के गरेका छौँ पहिला सुरु चाहिँ उसको बेलामा तपाईँ लिडरसिपको क्यापेसिटीमा अहिले प्रधानमन्त्रीले भन्न पर्यो हामीलाई यो चाहियो, यसरी चाहियो, यति एउटा ब्ल्याङ्केट चाहियो, यति एउटा चाहिँ मेडिसिनको यो क्याटेगराइज तरिकाले मेडिसिन चाहियो, यो टेन्टहरू चाहियो भन्नु पर्यो नि त। उसँग भन्नु पर्यो। रात के माग्ने भन्ने कुरा नि तपाईँलाई थाहा छैन भने त अरूले जे पठाएको छ त्यही माग्ने र एक्सेप्ट गर्ने। त्यही भनेको छ नि, हामी जुन देशले जे पठायो त्यो सम्पूर्ण स्वीकार गर्छौँ। त्यो नि कुनै कुरा हो र? तपाईँको त्यो नि कुनै प्लानिङ हो र? त्यो कुनै भिजन मिसन कहीँ देखियो त? जे पठायो त्यो लिने भन्ने कुरा चाहिँ कुनै एउटा कहीँबाट त्यो कुरा एक्सेप्टेन्स हुन्छ? एउटा देश हो, एउटा हामी चाहिँ एउटा इन्डिपेन्डेन्ट कन्ट्रीले एउटा प्रधानमन्त्रीले जे चाहिँ पठायो त्यो कुरा लिने भनेर भन्न मिल्छ? त्यो कुरा मिल्दैन। त हामी नालायक भइसक्यो अरूले खेल्ने कुरा त त्यो स्वाभाविक नै हो। किनभने अब कुन ठाउँमा के आवश्यक छ भन्ने कुरा त यो 5-7 दिनमा देशको लगत त कम्तीमा सङ्कलन गर्नु पर्यो नि। कति घरबार बिन्छन् त्यति टेन्ट त चाहियो। अब एउटा कुरा चाहिँ के, यो यस्तो कुराहरू चाहिँ कस्तो लाग्छ भने मैले कहिले धेरैजनासँग कुरा गर्दाखेरि चाहिँ कता प्लानिङै नभएका मान्छेहरू सत्तामा भए हुन् कि भन्नु भने, अथवा कता चाहिँ प्लानिङ गर्न नसक्ने भने अरूलाई बोलाउनु पर्यो, प्लानिङ गर्न सक्दिनँ भनेर भन्न पर्यो। अब अहिले त संविधानको कुरो धेरै सानो कुरो भइसक्यो हेर्नुहोस् होइन। संविधानको कुरै चाहिँ भनौँ न बटम लाइन भइसक्यो, शून्य जस्तो भयो। जाजरकोटको कुरो शून्य भइसक्यो हाम्रो अगाडि। त्यही महामारीको कुरो थियो, कति चाहिँ ठुलो कुरो थियो। अब त त्यसको महाप्रकोप आइसक्यो। अब भनेको त के भनेर भन्दाखेरि एउटा इन्टिग्रेसन मोडलको डेभलप गर्ने प्रधानमन्त्रीको तहबाट, मन्त्रीस्थलको तहबाट, स्थानीय निकायसँग हामी छैन, तर के भने प्रशासन तहबाट एउटा इन्टिग्रेसन मोडल आउनु पर्यो, एउटा आश्वासन हुनु पर्यो के हो भन्ने कुरा। अब तपाईँलाई के भन्दाखेरि यति मरे भने डाटा गृह मन्त्रालयले दिइरहेछ, त्यति मरे भने डाटा गृह मन्त्रालयले दिन्छ भने यति कम्मल चाहियो, यति औषधि चाहियो, यति चाहिँ भोलिन्टियर चाहियो। वाइ डोन्ट दे यो अपिल किन गर्दैन उनीहरू? कि मोडलै छैन कि कुनै संयन्त्रै छैन हामीसँग कि त्यो कुराको चाहिँ अपिल गर्नको लागि गृहमन्त्रीलाई त्यो कुरा थाहा नै छैन? अथवा यस्तो होला, हामी सञ्चारकर्मी यति बेलै भूकम्प गयो भने पनि हामी कर्ममा गरिरहेको हुन्छौँ। अब हाम्रो त्यो मानसिकता र हताशपनमा निर्धारण गर्ने होला। त्यो पहिलो दिन गए जस्तो अथवा 6.5 अथवा 7 रेक्टर स्केलको भयो भने म यहाँ बोलिरहन्छु कि भाग्छु त्यो त्यति बेला मात्रै थाहा होला। सम्भवतः बोलिरहेको होला। दोस्रो भूकम्पको कम्पनमा त म यति बेला बोलिरहेको थिएँ, त्यो हल्लिरहेको थिएँ, मलाई दर्शकहरूले पछि भन्दै हुनुहुन्थ्यो। त्यसैले अब त्यो के गरिन्छ भन्ने हो। ती प्रधानमन्त्री, गृहमन्त्री, राज्यका संयन्त्र पनि आफैमा एउटा मान्छे हो। त्यो मान्छे कति हतप्रत हुन्छ, कति अतालिन्छ भन्ने कुरामा चाहिँ उसले कस्तो योजना विनियोजन गर्छ, त्यसरी त्यो सङ्ख्याको सुविधा दिने कि
होइन त्यस्तो एउटा कुरा के भने मलाई कसैले भन्थे कि तपाईँ राज्य सत्ता चलाउने भनेको तपाईँले कवि बन्ने होइन, तपाईँ राज्य सत्ता बन्ने भनेको तपाईँले डिसिजन गर्ने कुरो, तपाईँले मान्छेलाई राहत दिने कुरो, तपाईँले जे पढ्दै आउँछ त्यो टर्दै जान्छ भन्ने तरिकाले तपाईँले लिनुभयो भने, यो अवस्थामा लिनुभयो भने तपाईँले त्यसले के भूमिका निर्धारण गर्छ त, त्यो के आउटपुट दिन्छ, त्यो प्रश्न पनि आउला यात्रीजी। त्यसैले अब त्यो चाहिँ त्यो एक प्रकारले यति बेला चाहिँ सकारात्मक प्रयोजनका लागि डिक्टेटरसिप नै हुनु पर्यो। डिक्टेटरसिपको एउटा मोडल चाहिँ बिस्तारै बिस्तारै चाहिँ कस्तो भनेर भन्दाखेरि डिक्टेटरसिप भनेर चन्द्र शमशेरको पालाको डिक्टेटरसिप होइन, तर के भने इन्टिग्रेसन मोडलको सिङ्गल विन्डो डिक्टेटरसिप चाहिँ हुनुपर्छ। यतिखेरको अवस्थामा यदि त्यो कुरा अगाडि आउन सकेन भने यसपछि आउने प्रकोप र यसपछि आउने जुन एउटा डिजास्टर छ, किनकि इकोनोमिक कोल्याप्स हुन सक्ने सम्भावना कसैले त्यो एङ्गलबाट सोचेको छ, इकोनोमीमा कुन असर पर्न सक्छ, किनकि हामीसँग त अबको दिनमा त धेरै कुराहरू चाहिँ डिस्टर्ब हुनेवाला छन्। किन मान्छेहरू त्राचिन्छन्, मुभमेन्टै हुँदैन भनेपछि त मुभमेन्ट नभएपछि क्यास फ्लो हुँदैन, मुभमेन्ट नभएपछि क्यास फ्लो नभएपछि हरेक कुरा चाहिँ स्ट्याग्नेन्ट हुन थाल्छ। अब त्यो अपार्टमेन्टको चाहिँ लोनहरूको कुरा आउला, अब विभिन्न ठाउँका चाहिँ अब किन संयन्त्र मान्छे चल्न पर्यो, खान पर्यो, त्यसपछि नै बल्ल इकोनोमी मुभमेन्ट सुरु हुन्छ त। त्योभन्दा अगाडि त इकोनोमिक मुभमेन्ट सुरु हुने कुरै भएन। तर यदि डिजास्टर आएको छ त्यो डिजास्टरलाई एक्सेप्ट गरेर युद्ध स्तरमा काम नगर्ने हो भने अबको दिनमा आउने डिजास्टर चाहिँ महाडिजास्टर हुन्छ। किनभने अब एउटा सडक थुन्यो भने, हुन त पटक पटक सडक अवरुद्ध भएर त्यसलाई पन्छाइ पनि रहेछ। अब 2-3वटा मात्रै नाका छन्, ती मात्रै ब्लक भयो भने यहाँको खानाको सञ्चित 2-3 दिनमा सकिन्छ। त्यस पछाडि जे बाँकी रहन्छ, ढोका थुनेको सटर छ भने सटर फुटाउने, लुट्ने, चोर्ने, बाँच्नु पर्यो, बाँच्नका लागि गर्छ। दुर्नियत भएका मान्छेले अहिले पनि लुटिरहेछन्। अब त्यस्तो अवस्था तपाईँले भने जस्तो त्यो अर्थतन्त्र कल्याप्स हुने त दीर्घकालीन कुरा होला, किनभने अधिकांश अपार्टमेन्ट चर्किया छन्। ती बस्ने मान्छेहरूले पनि अब त्यसको ओनरलाई भन्लान्, त्यस पछाडि सबै लोनमा छ, त्यसको कारणले ब्याङ्क पनि ब्याङ्कक्राफ्ट हुन सक्छ। र अब यो ऐतिहासिक सम्पदा, धरोहरहरू, पुरातात्विक महत्त्वका वस्तुहरू त कामै नलाग्ने भए। अब युनेस्कोले त्यसलाई कि पुरानो अवस्थामा बनाऊ, होइन भने म त्यसलाई फिर्ता लिन्छु भन्ला। यसले पर्यटनमा पुर्याउने असरदेखि लिएर अब केसम्म असर हुन्छ त्यो हामी कल्पना मात्रै गर्न सक्छौँ। त्यो हेर्नुहोस्, तपाईँले अघि अन्तिममा भनेको कुराहरू चाहिँ युनेस्कोले पुरानो धरोहरलाई पुरानो तरिकाले बनाऊ फिर्ता ल्याला, यो जुन शब्द प्रयोग गर्नुभयो। अब मैले चाहिँ यो सरकारलाई चाहिँ यो कुरामा चाहिँ म एकदमै आक्रोशित र यो कुरामा चाहिँ म गाली पनि गर्न चाहन्छु कि तपाईँहरूले केही पनि सोध्नु भएको रहन्छ। कस्तो भनेर भन्दाखेरि तपाईँले कति पैसा उठाउनुहुन्थ्यो त्यो हनुमान ढेका छिर्नको लागि? तपाईँले कति पैसा उठाउनुहुन्थ्यो त्यो चाहिँ विदेशीको लागि? यो कति डलर? 250, अरूबाट 500 कति लिनुहुन्थ्यो? तपाईँले रिकन्स्ट्रक्सन र यस्तो भूकम्प आउने ठाउँमा तपाईँले चन्द्र शमशेरले बनाइदिएको चाहिँ धरोहरलाई यो अहिलेसम्म रिकन्स्ट्रक्सनै नगरे हाम्रा युनेस्कोमा पर्ने धरोहर भन्दै पैसा लिँदै चाहिँ तपाईँहरू राष्ट्रिय ढुकुटीमा चाहिँ लिएर मल्लकालीन धेरै संरचना, कति त मल्लकालीन छन् अझै हो। त्यो भक्तपुरदेखि लिएर पाटनका त मल्लकालीन, अझ तपाईँको त्यो चाँगो नारायण त लिच्छवीकालीन हो। भनेपछि तिनले बनाएका धरोहरहरूको ब्याज खानको लागि चाहिँ सरकार तयार हुने, त्यसको कन्स्ट्रक्सन र रिकन्स्ट्रक्सन र यस्तो भूकम्प आउन सक्छ भन्ने कुरामा तपाईँ सबैभन्दा ठुलो क्षति कहाँ भएको छ? धरहरामा भएको छ, चाहिँ पाटनमा भएको छ, भक्तपुरमा भएको छ, तपाईँको बसन्तपुरमा भएको छ। भनेको मतलब के भनेर भन्दाखेरि जहाँ राष्ट्रिय धरोहरहरू छन् त्यहाँ भएको छ। तपाईँले एउटा कुरा काहीँ पनि सोध्नु भएन कि यो कुराहरू भत्किन सक्छ के थिएर? त्यो कुरा माटोले जोडेको एउटा ठडाइदिएको चाहिँ ठाउँ न थियो भन्नुभयो नि। तपाईँले के भनेर भन्दाखेरि अहिले त हरेक ठाउँमा चाहिँ कस्तो खालको सिस्टमहरूबाट तपाईँ पैसा चाहिँ लिइरहने, तपाईँले चाहिँ ती मान्छेहरूलाई चाहिँ ट्याक्सेसनमा राखिरहने। तर तपाईँको राष्ट्रको जिम्मेवारी हुन्छ कि हुँदैन यो कुराको रिकन्स्ट्रक्सन गर्ने, चाहिँ डिजास्टर आउँदाखेरि म्यानेजमेन्ट गर्ने? किन पैसा उठिरहेको थियो, पैसा नउठेको त कुनै अवस्थै थिएन। यो सबै ठाउँहरू जहाँ ध्वस्त भइरहेछन् त्यो ठाउँबाट त राज्यले यही कुरा चाहिँ बेचेर चाहिँ यो हाम्रो भनेर जतिखेर पनि त्यो फोटो खिचेको अहिलेसम्म लिएको पैसा उठाउने हो भने ती 5वटा संरचना निर्माण हुने गरी ल्याछ होला। तर कहाँ गयो त? केका लागि प्रयोग भयो? तपाईँले ती गरेका कुराहरू कहाँ प्रयोग गर्नुभयो तपाईँले? यो तपाईँले एउटा कुनै पनि काम गर्नु भएन भने यस्तो परिस्थिति त आउन एकदम स्वाभाविकै थियो। तपाईँ त्यसलाई चाहिँ दमन गरिरहने, त्यसबाट चुसिरहने, अनि त्यसलाई तपाईँले मतलबै नगरिकन फोटो खिच्ने र फेसबुकमा हाल्ने काम गरेर चाहिँ सल्युसन आउँदैन। अब फेरि पनि त्यही एकीकृत कुरा नै हो। जब बिस्तारै जनजीवन सामान्य भन्नलाई हामीले सामान्य भनेका छौँ, त्यो सामान्य होइन। अलिअलि गाडी चल्न सुरु गरेको, अलिअलि सटर खुलेको, सवारी साधन अलिअलि सुचारू भएको भनेको त्यो सामान्य हुँदै होइन, अस्तिको तुलनामा सापेक्षित रूपमा मात्रै सामान्य हो।
त्यस्तो भइरहँदा अब बिस्तारै बिस्तारै चेत खुल्ला कि? हेर्नुहोस्, एउटा सबैभन्दा ठुलो प्रब्लम कहाँ हुन्छ भन्नुहुन्छ भने पहिला सुरु त सरकारले गर्छ, सरकारले गर्न सक्छ, सरकारका मान्छेले गर्न सक्छन् र हामीलाई राहत दिन्छ भन्ने खालको जबसम्म तपाईँले सन्देश दिन सक्नुहुन्न तबसम्म जीवन सामान्य हुन सक्दैन। यो कुरो चाहिँ सबैजनाले चाहिँ महसुस गरिसकेका छन् अहिले। र एउटा व्यक्ति, समाज र एउटा संस्थाभन्दा सत्ता धेरै ठुलो हुँदो रहेछ र त्यो कुराले चाहिँ एउटा धेरै ठुलो भूमिका खेल्न सक्दो रहेछ भन्ने कुराको महसुस अहिले हामीले गर्न सकेका छौँ। अहिले नागरिक समाजमा कतिपय व्यक्तिहरू अलि संवेदनहीन भएका हुन् कि जस्तो देख्छु, जहाँ चाहिँ उहाँहरूले अनि उहाँहरू आन्दोलन गर्ने र चाहिँ फेसबुकमा चाहिँ प्रधानमन्त्री कोषमा पैसा नहाल भनेर एउटा चाहिँ अहिले चाहिँ सबैभन्दा ठुलो फेसबुकमा एउटा अभियानै देख्छु। किन नहाल्ने? तपाईँ आर्मीले गरेको कामलाई तपाईँले किन सल्युट गर्नुहुन्न? तपाईँले प्रहरीले गरेको कामलाई तपाईँले किन सल्युट गर्नुहुन्न? तपाईँ काम गरिरहेछ नि, उनीहरू पनि हामी जस्तै, तपाईँहरू जस्तै, र कुनै आर्मीको परिवारको चाहिँ आमा बित्या होला, छोरी बित्या होला, घर गएको छ, कोही पनि गएको छैन नि। यतिखेरको बेलामा त निधारमा पट्टी लाएर काम गरिरहेछ, धेरै गरिरहेछ नि। तपाईँले प्रधानमन्त्री कोषमा किन पैसा नहाल भनेर अभियान चलाउनुहुन्छ? तपाईँहरू त्यो नागरिक हो, तपाईँहरू होला त्यहाँ हुने। मैले भनिरहेको छु, फेरि पनि भनिरहेको छु, त्यहाँ समस्या छन्, त्यो समस्यालाई दुरुपयोग होला, त्यो कुरामा आफ्नो ठाउँमा छ। तर के भने दुरुपयोग भयो भने चन्द्र शमशेरको तरिकाले 4जनालाई साँची राखेर 5जनालाई साँची राखेर काट्दाखेरि यतिखेर फरक पर्दैन। तर के भनेर भन्दाखेरि राज्य भनेको यस्तो संयन्त्र हो जसले हामीलाई सहयोग गर्न यतिखेरको अवस्थामा सक्छ। नत्र चाहिँ के भन्दा एउटा एकजना व्यक्तिको बलले मात्रै यो कुरो चाहिँ सल्युसनमा आउँदैन। तपाईले चाहनुस् नचाहनुस्, मन पराउनुस् मन नपराउनुस्, एकीकृत प्रणाली भनेकै राज्य हो। राज्य भने सरकार, यति बेला विभिन्न अवयवहरूमध्ये सरकार भनेको विशेष गरी सुरक्षा निकायहरू, प्रशासन, अरू त सबै अरू संरचनाको त काम पनि छैन यति बेला, सम्पूर्ण त्यसैमा लाग्नुपर्ने हो। अब त्यसबाट नगरे केबाट गर्ने? तपाईँले राज्यलाई पैसा नदिए यतिखेर कसलाई दिनुहुन्छ? मैले त एकदम सिधा तरिकाले भन्नुहुन्छ। तपाईँले कस्तो भनेर भन्दाखेरि अब त्यो हेलिकप्टर राज्यको हेलिकप्टर छ, राज्यको चाहिँ हस्पिटल छ, राज्यले चाहिँ रिकन्स्ट्रक्सनमा पैसा खर्च गर्नुपर्छ, त्यो डोजर चलाउन पर्छ, त्यो हेलिकप्टर उडाउन पर्छ, मान्छेलाई औषधि किन्न पर्छ, सबै कुरा गर्नु पर्छ। विदेशबाट आएको पनि त्यही प्रणालीबाट हो, त्यही कुरा नै हो। भनेपछि के भन्दाखेरि यतिखेर राज्यलाई चाहिँ बरु केही एररहरू छन् भने त्यसलाई करेक्सन गर्नतिर लागौँ। यदि प्लानिङ गर्न सक्नुहुन्न भने जो प्लानिङ गर्न सक्नुहुन्छ त्यो कुरा अगाडि आउन पर्यो। तपाईँ फेसबुकमा अपडेट गरेर बसेर चाहिँ मैले चाहिँ यो गरेँ, राज्यलाई चाहिँ पैसा नहाल भनेर भन्ने चाहिँ एकदम महामूर्खको काम हो जस्तो चाहिँ मलाई लाग्छ। अघि अर्को सङ्केत पनि गर्नुभएको थियो, अहिले बालुवाटारमा धर्नाको अभियान पनि चलिरहेछ, राज्य कहाँ छ भन्ने। त्यो के हो? त्यो दबाब हो कि भडास हो? त महामूर्खता हो। यतिखेर तपाईँले कसलाई प्रश्न गर्ने होइन, तपाईँको दायित्व के हो? तपाईँ जहिले पनि अधिकार खोज्ने, कति अधिकार खोज्नुहुन्छ तपाईँहरू? को नागरिकले कतिवटा ठाउँमा तपाईँ अधिकार खोज्नुहुन्छ? तपाईँ दायित्व निर्वाह गर्नुतिर लाग्नुहोस्। अधिकारको कुरो अधिकार भने त त्यो संविधान सभाको बेलामा कुरा थियो। कति कोलाई अधिकार चाहिने? सबैलाई अधिकार चाहिएको थियो नि त त्यतिखेर त। अब अधिकार जब प्रलय आउँछ, संविधान सभाको प्रलय त के प्रलय हो? त्यो केही अघि नै केही कुरा भयो। तपाईँ अधिकार कहाँ माग्नुहुन्छ? के को लागि अधिकार माग्नुहुन्छ यतिखेर? तपाईँ आफ्नो दायित्व निर्वाह गर्नको लागि अगाडि बढ्नुहोस्। के गर्न सक्नुहुन्छ? तपाईँसँग चाहिँ अलिकति पैसा छ भने पैसा दिनुहोस्, टाइम छ भने टाइम दिनुहोस्। तपाईँले अरूलाई भन्न सकेर चाहिँ श्रमदान गर्न सक्नुहुन्छ, श्रमदान गर्नुहोस्। जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस् न। तपाईँ किन प्रश्न गर्नुहुन्छ? तपाईँले के गर्नुभयो त्यो कुरा सोध्नुहोस् न। अरूले के गरेर किन सोध्नुहुन्छ? यतिखेर चाहिँ अधिकारको कुरा गर्ने, मानव अधिकारको कुरा गर्ने र हाम्रो अधिकारको कुरा गर्ने, अधिकारको कुरा गर्नेको बेला चाहिँ यतिखेर होइन, यतिखेरको भनेको कर्तव्य निर्वाह गर्ने कुरो हो। देश सबैभन्दा ठुलो विषम परिस्थितिमा छ, आफ्नो भूमिका निर्वाह गर्ने कुरो। तपाईँ भाग्ने र चाहिँ अधिकार माग्ने र ठुला कुरा गर्ने चाहिँ यतिखेरको अवस्थाको कुरो होइन। यो अहिले 30वटा देशबाट आएको भनिएको छ। एउटा हुन त बाहिरबाट आएको जति आए पनि बढी गरे पनि अर्बौँ गर्ला, त्यो भने त अत्यन्तै नगण्य हो। खर्बौँ मात्रै होइन, यो कुनै डिजिटमा आँट्ने विषय नै होइन यो। अब अधिकांश मान्छेले के भन्दैछन् भने हो पनि अहिलेसम्म शव उत्खनन गरिएको छैन, त्रिपाल पुगेको छैन, खानेपानीको जुह छैन, भोकमरीले यही बेला मान्छे मर्न सक्छन्। विदेशबाट अहिले जुन किसिमको समन्वय र तदारुकता देखिएको छ नि, यो कम हो कि बढी हो कि सामान्य हो? हेर्नुहोस्, एउटा कुरा कस्तो भने विदेशीहरूले गर्ने सहयोगमा उनीहरूले जे गर्न पर्ने हो त्यो गरेका छन्। सबैले गरेका छन्, चाइनाले पनि गरेका छ, इन्डियाले पनि गरेका छ, अमेरिकनहरूले पठाएका छन्, अस्ट्रेलियनहरूले पठाएका छन्। अब म त हिजो त्यो टुर्नी खेल्न मैले थाइल्यान्डको टोली डक्टरहरू देखेका थिएँ, गरेका छन्। एकदमै धेरै सहयोग आछ भने पनि कति आछ,
कति आछ तपाईँ क्यालकुलेट गर्नुहोस् त एकचोटि, कति हुनसक्छ, कहाँ के गर्ने त्यसले? सबै कुरा विदेशीको हातमा मात्रै छोडेर हामी नेपाली चाहिँ यति आयो विदेशीले यति पठायो तैँले के गरिस् भनेर प्रश्न गर्ने? हामीले आफू गर्नु पर्यो। मेरो भनेको त आछ, तर त्यसले त्यो सबै कुरा निर्माण गर्न सक्दैन। अब सबै कुरा निर्माण गर्न अरूलाई छोडिदियो भने हामी चाहिँ स्लेभ भइन्छ, एकदम ठुलो स्लेभ भइन्छ हामी। अब हामीले के गर्ने भन्ने कुरोको विषयमा सोध्नु पर्यो। तपाईँले शेष गरेर सोध्नु पर्यो इन्टिग्रेसन मोडलमा के हो भनेर। तपाईँले विनोद चौधरीले सोध्नु पर्यो, केदारलाई सोध्नु पर्यो, तपाईँले हरेक बिजनेसम्यानलाई सोध्नु पर्यो, ब्याङ्कर्सहरूलाई सोध्नु पर्यो कसरी अगाडि बढ्ने भन्ने कुरा। हरेक ब्याङ्कर्सहरूलाई सोध्नु पर्यो कि हाउ वी क्यान कम टुगेदर फर द इन्टिग्रेसन मोडल भनेर। तिमीले के गर्यौ? तपाईँहरूले प्रश्न गर्न। अब म त सबै एउटालाई सबै नेपाली नागरिकलाई के गर्नुहोस् भने एउटा हातेमालो अभियान सुरु गर्नुहोस्, सबै ठाउँबाट एउटा हातेमालो अभियान सुरु गर्नुहोस्। अरूलाई प्रश्न गर्नुहोस् तपाईँले के गर्नुभएको छ? तपाईँले अहिलेसम्म तपाईँ गफ गर्नुभयो कि फेसबुक चलाएर बस्नु भएको छ? फेसबुक चलाएर बस्नु भएको छ भने किन फेसबुक चलाएर बस्नु भएको छ? तपाईँ गाली गर्ने, सरकारलाई गाली गर्ने, तपाईँले के गर्नुभयो? सबभन्दा ठुलो प्रश्न त आफ्नो अहिलेको दायित्व, यतिखेरको महाप्रलयमा पनि तपाईँले दायित्व निर्वाह गर्नु भएन भने तपाईँले नेपालको लागि के गर्नुभयो? तपाईँले केही पनि गर्नु भएन जिन्दगीमा। यतिखेर पनि दायित्व निर्वाह गर्नुहुन्न तपाईँ के भनेर भन्दाखेरि अहिले मैले देखिरहेको छु धेरै जस्तो मान्छेहरू दुई चार सबैभन्दा म एकदमै आक्रोशित भएको चाहिँ के भनेर भन्दाखेरि प्रधानमन्त्री कोषमा पैसा नहाल, किन नहाल? त्यो कुराको लागि चाहिँ मान्छे कति संवेदनहीन र उनीहरूले त्यो आर्मीले र पुलिसले गरेको एक्टिभिटीलाई नै एक्सेप्टेन्स नगर्ने, त्यसलाई एउटा क्रेडिबिलिटी नै नदिने। राज्य सत्ता भनेको सत्तामा को आउँछ को आउँदैन, को अहिले नेतृत्वमा छ त्यो धेरै पछिको कुरा हो, त्यो सानो भूमिकाको कुरो हो। तर अहिले राष्ट्र बच्न पर्यो, राष्ट्र अगाडि बढ्न पर्यो र राष्ट्रले एउटा गतिशीलतामा अगाडि बढ्न पर्यो। त्यो नै सबैभन्दा ठुलो गुण र दोषको आधारमा, किनभने एउटा रचनात्मक सुझाव र आलोचना, ढाडस, दबाब त चाहिन्छ नि, तर त्यो फगत एकाङ्की रूपमा धेरै मान्छेहरू त अहिले ती भौतिक संरचनाहरू जहाँ जहाँ भत्केका छन् त्यसलाई इतिहासको साँचीका रूपमा सेल्फी खिच्ने, फेसबुकमा हाल्ने, त्यसमा लाइक ठोक्ने त्यो प्रवृत्ति पनि छ। त्यो यस्तो एउटा कुरो कस्तो छ भन्दाखेरि हामीले कहिले पनि एउटा हाम्रो समाजले सबैभन्दा ठुलो गल्ती के गर्यो भने जहिले पनि हामीले समाजलाई अगाडि बढाउँदाखेरि जहिले नै अधिकारको कुरोलाई चाहिँ सबभन्दा ठुलो प्राथमिकताको कुरो दियौँ। हामीले सबैजनालाई चाहिँ अधिकारको कुरो चाहिँ हामीले सुरुदेखि नै 2007 सालदेखि त्यसपछि आएर 46 भयो, त्यसपछि आएर 62-63 भयो। अधिकारको कुरालाई चाहिँ सबैभन्दा ठुलो प्राथमिकताको रूपमा लियौँ र मानसिक रूपमा नि त्यसरी नै डेभलपमेन्ट भयो। हरेक मान्छेहरू कसरी डेभलपमेन्ट भयो भने यसको सबैभन्दा ठुलो उदाहरण चाहिँ म हिजो टुणी खेल गएको थिएँ। आर्मीले लिएर आएर टेन्ट दिएको थियो एउटा बस्ने मान्छेलाई सबभन्दा सुरुमै थिए उनीहरू सुनको लाइनमा टेन्ट दिएको थियो। टेन्ट लिएर आएर दिइसक्यो, डोरी पनि उनीहरूसँग छ, बाउ र छोरा छन्, तर आर्मीले टेन्ट टाङ्दिएन भनेर आर्मीलाई गाली गर्दैछ। यो पनि कुनै मानसिकता हो? यो पनि कुनै सोचाइ हो? हामीले सिर्फ समाजमा अहिलेसम्म डेभलपमेन्ट भएको कुराहरूले हेर्दाखेरि सबै कुरा गर्दाखेरि अधिकारको कुरा गर्यो, तर कर्तव्य कहाँ, मान्छेको दायित्व के हो, भूमिका के हो, त्यो कुरा हामीले कहिले पनि चाहिँ भन्न सकेनौँ। र त्यहीको प्रतिफल अहिले पनि हामी एउटा इन्टिग्रेसन मोडलमा जान नसकेको र धेरै जस्तो चाहिँ गफै गरेर चाहिँ अगाडि बढिरहेको छ। मैले यहाँ पटक त्यो तथ्याङ्क यहाँ भन्ने गरेको छु। हामीसँग भएका 95,000 सेना, 65,000 प्रहरी, 32,000 सशस्त्र प्रहरी, 80,000 को सङ्ख्याको निजामती कर्मचारी, 2 लाखका शिक्षक, यी त सरकारको संयन्त्र भयो। तर त्योभन्दा बाहिर यति ठुलो हाम्रो सञ्जाल र संयन्त्र छ, विभिन्न सशक्तिकरण र उन्मुक्तिको कुरा गर्ने, जनचेतनाको कुरा गर्ने। हामी कहाँ दर्ता भएका मात्रै 36,000 गैर सरकारी संस्था छन्। एउटा एनजिओमा क्रियाशील कम्तीमा 10 जना हुन्छ भनेको 3,60,000 मान्छे छन्। त्यसमा ल 60,000 को कुनै न कुनै प्रकोपमा पर्यो होला, के पर्यो होला, ती 3 लाख खोइ कहाँ छन्? देशभरिमा 24,000 सहकारी संस्था छन्। एउटा सहकारीमा कम्तीमा 20 जना आबद्ध हुन्छ। अब ती 24,000 को 20 जना जोड्ने हो भने करिब 5 लाख हुन्छ। तिनीहरू कहाँ छन्? किनभने त्यो एउटा एकीकृत सञ्जाल त हो नि त। सरकार छ, समन्वय गर्नुपर्छ, गरिरहेको छ, कम छ, आलोचना गर्नुपर्छ, तर यत्रो सङ्गठित शक्ति छ। विभिन्न स्थानमा क्लबहरू छन्, आमा समूह छन्, के छन्, किनभने सङ्गठन बेगर मान्छे नै छैन। अहिले राजनैतिक दलका सबैका भातृ सङ्गठन छन्। एमाले, कङ्ग्रेस र माओवादी तिनटैको 5 लाख भन्दा बढी सङ्गठित कार्यकर्ता छन्। सबैको 15 देखि 20 वटा विशेष गरी महिला सङ्घ, कर्मचारी सङ्घ, इन्जिनियर सङ्घ, चिकित्सक सङ्घदेखि लिएर भातृ सङ्गठन सबै छन्।
तिनीहरू खोइ गर्नेहरूलाई सम्मान गर्नुपर्छ तर नगर्नेहरू खोइ त त्यो एकीकृत संयन्त्र होइन। तपाईँले यो जति पनि संयन्त्रको कुरा गर्नुभयो नि, जस्तै अब राजनीतिक दलको संयन्त्रको कुरा गर्नुभयो, अनि त्यसपछि चाहिँ युवा क्लबको कुरा गर्नुभयो, सहकारीको त आफ्नो ठाउँमा छँदैछ। यो भनेको अधिकार खोज्नका लागि बनेका सङ्गठनहरू हुन्, कर्तव्य निर्वाह गर्नका लागि बार्गेनिङ भनौँ न, बार्गेनिङ गर्नलाई बनेका सङ्गठनहरू हुन्, कर्तव्य निर्वाह गर्नका लागि बनेका सङ्गठनहरू होइनन्। हाम्रो स्कुलिङै गलत भयो भन्छु म त। अहिलेसम्मको जुन हाम्रो जुन चाहिँ अहिले मैले यो महाविपदको अवस्थामा जुन मानसिक रूपमा मान्छेहरूलाई देखिरहेको छु, जुन तरिकाले मान्छेहरू एउटा संवेदनहीन चाहिँ कुराहरू जुन कस्तो भने गर्नीलाई कहिले पनि तपाईँले नेपाली आर्मी र नेपाली पुलिसलाई किन प्रेज गरिरहेको छैन मान्छेले? म यो कुराको चाहिँ म एकदमै आक्रोशितै छु यो कुराले चाहिँ। बुझ्नुभयो नि, किन प्रेज गरिरहेको छैन नेपाली आर्मी र पुलिसलाई चाहिँ नेपाली समाजले? यतिखेरको बेलामा त उनीहरूलाई जस्तो ठुलो सम्मान त कसैले, उनीहरूलाई भन्दा ठुलो सम्मान त कसैले नगर्नुपर्ने हो नि त यतिखेरको बेलामा। मनोबल बढाउनु पर्यो, सँगै हिँड्नु पर्यो। बुझ्नुभयो नि, तिमीहरूले गरिरहेको छौ, फोहोर उठाउँछौ, हामी पनि आउँछौँ भनेर उनीहरूसँग मिल्न पर्यो। तर तपाईँ किन गाली गर्नुहुन्छ सरकारलाई? सरकारलाई गर्नु ठिकै छ, तर सरकार भनेकै त्यो एउटा निरीह प्रहरी जवान र सेनाको जवान त्यो सरकार देख्नु भएन। त्यो भनेको त के भने उनीहरूको मनोबल बढाउने अवस्था हो। किन हाम्रो अहिले भनेको सबैभन्दा ठुलो गाह्रो कुरो के भयो भने हामीले अधिकारको कुरो धेरै गर्नाले, कर्तव्यको कुरा नगर्नाले समाज धेरै जसो अहिले पनि अधिकारको कुरो गर्दैछ। त्यही टेन्ट लिएर आएर राखिदिँदाखेरि पनि ऊ टेन्ट लाउँदैन, तर के भने आफ्नो अधिकार खोज्छ, त्यो चाहिँ आर्मीले लिएर आएर लगाइदियोस् भने। यस्तो खालको मानसिकताले समाज बन्दैन। स्थानीय निकाय नहुनु पनि ठुलो कमजोरी हो भन्ने यति बेला महसुस भयो होला। त्यो त साह्रै नै यति ठुलो, अब भनौँ न कसलाई भन्ने, कहाँ भन्ने। एउटा स्थानीय निकायको एउटा व्यक्ति त्यतिखेर चाहिँ एउटा संयन्त्र त्यतिखेर भइदिएको भए, यतिखेरको अवस्थामा भइदिएको भए कमसेकम कम यो मैले जुन अहिले इन्टिग्रेसन मोडलको कुरा गरिरहेको छु, यो संयन्त्रमा चलाउनको लागि सरकारलाई सबैभन्दा ठुलो सहयोग हुन्थ्यो होला। अहिले चाहिँ के भने त्यो इन्टिग्रेसन मोडल नै को डेभलपमा सबैभन्दा ठुलो चाहिँ ल्याकिङ पोइन्ट भनेकै स्थानीय निकाय नै हुन्छ। तपाईँले अन्तर्राष्ट्रिय अनुभव देख्नु भएको छ, बाहिरतिरको त्यो एकीकृत मोडल कङ्क्रिट स्वरूप कस्तो हुन्छ, त्यसका अवयवहरू के हुन्छन्, त्यसले कसरी काम गर्छ? अब सबभन्दा ठुलो कुरोमा चाहिँ अब इन्टिग्रेसन मोडल भनेको चाहिँ सबै मोडललाई परिचालन गर्नको लागि छुट्टै मोडल बनाइन्छ। बुझ्नुभयो नि, भनेको काम त गरिरहेछ तर त्यो गरेको कामलाई अन्तर्समन्वय हातेमालो जस्तो मैले जुन हातेमालो भनिरहेको छु, हातेमालो गर्नको लागि एउटा संयन्त्र बनाइन्छ। त्यो संयन्त्रले चाहिँ सबैजनाको इन्टिग्रेसनको लागि चाहिँ एउटा ठुलो भूमिका निर्वाह गरेको हुन्छ। जस्तै तपाईँले सशस्त्र प्रहरी छ, सशस्त्र प्रहरीको मेडिकल टिम छ, उनीहरूको रेस्क्यु गर्ने कुरा छ, आर्मीसँग पनि छ, नेपाल प्रहरीसँग पनि छ। अब त्यति तिनवटा संयन्त्र भयो। त्यसपछि आउँछ नागरिक समाज आउँछ, त्यसपछि गैर सरकारी संस्था आउँछ, त्यसपछि चाहिँ उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, धेरै जुनहरू आउँछन्। यिनीहरूलाई चाहिँ सबैलाई एकै ठाउँमा राख्छ, मनी इनपुटलाई एक ठाउँमा बनाउँछ। अनि त्यसपछि इन्टिग्रेसन मोडल भनेकै अब सशस्त्र आर्मीले गर्न सक्ने कामलाई आर्मीलाई गर्न दिन्छ, सशस्त्रलाई गर्न सक्ने काम सशस्त्रलाई गर्न दिन्छ, र सबैजनाको समन्वय गरेर रात कुनै ठाउँमा आर्मीले चाहिँ 10,000 ब्ल्याङ्केट के अरे निर्देशन नआएर चाहिँ रहिरह होला अहिलेसम्म बाँड्न। किन आर्मीलाई दोष नदिनुहोस् त्यो कुरामा, त्यो कुरा दोष दिनु सरकारलाई दोष दिनुहोस्। फेरि म यो कुरा के भन्नु भन्दा आर्मीलाई दोष नदिनुहोस् है, आर्मीलाई गाली नगर्नुहोस्। तपाईँ निर्देशन आयो त उसले दिन्छ, निर्देशन आउन पर्यो नि त, माथिबाट निर्देशन आउन पर्यो। र निर्देशन यतिखेरको कुरामा सानसाना कुरामा चाहिँ निर्देशन आवश्यक पनि छैन, आफ्नो सो भूमिकाबाट धेरै कुरा चाहिँ गर्न सकिन्छ। तर के भने त्यो तपाईँले निर्देशन आवश्यकता छैन भन्नको लागि त्यो एउटा इन्टिग्रेसन मोडलको चाहिँ भयो भने त्यतिखेर त्यो मोडलले चाहिँ सबैजनालाई समन्वय गर्न सक्छ। जहाँ जे छ त्यो तजविजले निर्णय गर भन्ने निर्देशन एउटा भयो भने पनि हुन्छ। त्यो एकदमै ठुलो हुन्छ। त्यति मात्रै भइदियो भने पनि अहिलेको अवस्थामा धेरै कुराको राहतको डिस्ट्रिब्युसनको चाहिँ सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब अन्त्यमा सरकारलाई तपाईँको सुझाव के छ? म नेपाल सरकारलाई मेरो सुझाव के छ भने सबैभन्दा पहिला एउटा आशा देखाउनुहोस्। मान्छे आशा भयो भने त्यसको पछाडि दौडिने प्राणी हो, मान्छे दौडिन्छ, त्यसको पछाडि फेरि पनि लाग्छ। हेर्नु, विपद त तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, तपाईँलाई नै आएको छ, हामीलाई पनि आएको छ। एउटा बाटोमा बसिरहेको अहिले व्यक्तिहरू हरेकलाई आएको छ। समस्या सबैको एउटै हो। समस्या तपाईँ सरकारमा भएर चाहिँ तपाईँलाई समस्या कम, र हामीलाई यहाँ बाहिर भएको भएर हामीलाई धेरै थोरै भन्ने कुरा होइन, समस्या सबैलाई आएको छ। तर अहिले सोच्नुपर्ने कुरा भनेको यो तपाईँहरूले रातको कार्यक्रमहरू नि अगाडि बढाइरहनु भएको छ, तपाईँले काम पनि गरिरहनु भएको छ, सबै कुरा अगाडि बढाइरहेको छ। तर
सबैभन्दा ठुलो कुरो के हो भने ल्याकिङ कहाँ भयो भने इन्टिग्रेसन अफ एक्टिभिटिजको चाहिँ सबैभन्दा ठुलो ल्याकिङ भयो। तपाईँले एउटा संयन्त्र बनाउनुहोस्, जुन संयन्त्र तपाईँले फेरि एउटा कुरा के भने एउटा संयन्त्र यदि चाँडै बनाउनुहोस् कि घन्टाभरमा बनाउनुहोस्, तपाईँहरू धेरै डिस्कसनमा नलाग्नुहोस् र घन्टाभरमा तपाईँहरू संयन्त्र बनाउनुहोस्। संयन्त्रले चाहिँ एउटा रिजल्ट ल्याउनको लागि चाहिँ सबैजनालाई एक ठाउँमा राख्नुहोस् र राखेर चाहिँ एउटाले अर्कोलाई चाहिँ हेल्प गरेर चाहिँ अगाडि बढ्नुहोस् र आशा देखाएर एउटा पारदर्शी तरिकाले अहिलेको अवस्थामा आफ्नो व्यक्तिगत स्वार्थ पार्टीगत स्वार्थभन्दा माथि उठेर काम गर्नु। यतिखेर व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थको भागभन्डा र धेरैमा लाग्नुभयो भने नेपाली जनताले धेरै ठुलो सबक सिकाउँछ अबको दिन। किनकि नेपाली जनता अबको दिन चुप लाएर बस्दैन। अबको दिनमा किनकि लागि एउटा कुरा तपाईँ के को लागि तपाईँले नेपाली जनताले के भन्नुहुन्छ, संविधान बनाउनु पर्यो भन्नुहुन्छ, कहाँबाट कुरा सुन्छ नेपाली जनताले अब तपाईँको संविधान बनाउने कुरो? त्यो कुरो धेरै सानो भइसक्यो। आफ्नो व्यक्तिगत स्वार्थ आफ्नो पार्टीगत स्वार्थभन्दा धेरै माथि उठेर काम गर्नुभयो भने एउटा नागरिकलाई प्रश्न नगर्नुहोस्, कर्तव्य निर्वाह गर्नुहोस्। तपाईँहरूले धेरै प्रश्न गरे जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ। त्यो फेसबुकमा लेख्नेहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूलाई सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँहरू आफ्नो प्रश्न गरिरहनु भएको छ, तपाईँले के गर्नुभयो? सबभन्दा सुरुमा त म प्रश्न गर्न चाहन्छु, तपाईँले के गर्नुभयो? तपाईँले के गर्नुभयो? पानी दिनुभयो कि घरमा भित्र बसेर लुकेर बस्नुभयो? लुकेर बस्नु त आपतको बेलामा त लुकेर बस्न सजिलो छ, तर के भन्नु भन्दा तपाईँले के गर्नुभयो? अरूलाई प्रश्न गर्नुभन्दा पनि सबभन्दा सुरुमा आफैलाई प्रश्न गर्नुहोस्, मैले के गरेँ? विपदको बेला हो यो, यतिसम्म ठुलो विपदको बेलामा नेपालमा कहिले पनि आएको थिएन। तपाईँले चाहिँ 10 वर्ष जनयुद्धले 15,000 मान्छे मार्यो भनेर भन्छन्। 15,000 मान्छे त 3 मिनटले मारिदियो, 3 मिनटले मारिदियो। प्रकृतिको अगाडि कसैको नि केही लाग्दैन। यतिखेरको बेलामा तपाईँले के गर्नुभयो यो चाहिँ तपाईँले सोध्नुहोस्, अरूलाई मैले के गरिरहेको छु, तपाईँले के गर्नुभयो, यो के गर्यो, यस्तो प्रश्नहरू नसोध्नुहोस्। हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। हस्, तपाईँले बोलाइदिनु भयो, मेरो 2 शब्द राख्नु भन्नुभयो, धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो टिप्पणीकार र एकीकृत मोडल कसरी सञ्चालन गर्नुपर्दछ भन्ने एकजना परिकल्पनाकार रविन अधिकारी। हामी भूकम्पको त्रासदीको सम्बन्धमा विभिन्न जोड र कोणबाट कुराकानी, प्रस्तुति र श्रृङ्खलाहरू जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।